सब्स्क्राइब गर्नुस् नेपाल टेक टिप च्यानललाई र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुस् हाम्रो लेटेस्ट भिडियो सबभन्दा पहिला हेर्नको लागि। नमस्कार, म रुमिन यादव र यहाँ हेर्दै हुनुहुन्छ नेपाल टेक टिप्स। रिसेन्टली OnePlusले OnePlus 6 लन्च गरेको छ र यो फोनले वर्ल्डमा एकदमै राम्रो पोजिटिभ फिडब्याक दिइरहेको छ र चाँडै नेपालमा पनि यो फोन आउँदैछ। तपाईहरुले अहिले पनि यो फोन पाउन सक्नुहुन्छ, तर यो फोन चाहिँ अहिले अनअथराइज्ड डिलरहरूले डिस्ट्रिब्युट गरिरहेका छन् भने अब यो फोन एक दुई दिनमा अफिसियली डिस्ट्रिब्युट हुन थाल्नेछ र यो भन्दा अगाडि नै हामी तपाईहरुको लागि एउटा सजेसन भिडियो लिएर आएका छौं, जसमा चाहिँ तपाईहरुले यो भिडियो हेरिसके पछाडि तपाईहरुले राम्रो डिसिजन लिन सक्नुहुन्छ। र आजको यो भिडियोमा हामी यसको स्पेसिफिकेशन्स र यसको अपडेटहरु के रहेको छ भनेर आज हामी डिस्कस गर्छौं र तपाईहरुलाई आफ्नो ओपिनियन पनि दिनेछौं, जसले गर्दा तपाईहरुलाई यो फोन किन्नु नकिन्ने भनेर मद्दत पुर्याउनेछ। र यो फोनको मेजर अपडेट भनेको यसको डिस्प्लेमा रहेको छ, जसमा चाहिँ यसमा अप्टिक एमोलेड स्क्रिन पाउन सक्नुहुन्छ, जुन चाहिँ स्यामसङले म्यानुफ्याक्चर गरेको छ, जसमा चाहिँ 6.28 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ र माथि अलिकति नच रहेको छ र रिजोल्युसनको हिसाबमा फेरि पनि OnePlusले फुल एचडीमै स्टिक हुने प्लान गरेको छ, तर एस्पेक्ट रेशियो चाहिँ पहिलाको भन्दा अलिकति बढाएको छ। 19:9 रेशियोमा यो डिस्प्ले आउनेछ, जसको पिक्सल डेन्सिटी 402 ppi रहनेछ र यो डिस्प्लेलाई गोरिल्ला ग्लास 5 ले प्रोटेक्सन दिएको छ र यो फोनमा तपाईले अक्सिजन OS 5.1.2 पाउन सक्नुहुन्छ, एन्ड्रोइड ओरियो 8.1 र यो फोनको लागि एन्ड्रोइड पी बेटा भर्जनमा अलरेडी अवेलेबल छ र यो फोनमा तपाईले 6GB र्याम 64GB स्टोरेज र 8GB र्याम 128GB स्टोरेज पाउन सक्नुहुन्छ र अर्को भनेको 256GB र 8GB र्यामको छुट्टै भेरिएन्ट पाउन सक्नुहुन्छ। यसको अपग्रेड र यो फोनको मेजर अपग्रेड क्यामेरामा गरिएको छ, जसमा चाहिँ फेरि तपाईहरुले डुअल क्यामेरा सेटअप हेर्न सक्नुहुन्छ। प्राइमेरी क्यामेरा चाहिँ तपाईले 16 मेगापिक्सलको 1.7 एपर्चरको साथमा पाउन सक्नुहुन्छ, जसमा चाहिँ 1.22 माइक्रोनको पिक्सल रहेको छ र यसमा जाइरोस्कोप बेस्ड EIS र अप्टिकल इमेज स्टेबलाइजेसन पनि पाउन सक्नुहुन्छ र अर्को सेकेन्डरी क्यामेरा भनेको तपाईको 20 मेगापिक्सल 1.7 एपर्चरमा हुनेछ, जसको चाहिँ माइक्रोन 1.0 माइक्रोन पिक्सल साइज हुनेछ र फेरि पनि यो क्यामेरा सेटअप OnePlus 5T जस्तै हुनेछ। यसमा तपाईहरुले टेलिफोटो लेन्स पाउनु हुँदैन। अर्को सेकेन्डरी क्यामेरा भनेको तपाईको लो लाइट फोटोग्राफीमा युज हुनेछ र त्यो पनि अटोमेटिक, हामीले म्यानुअली चुज गर्न पाउने छैनौं। र भिडियो क्याप्चरिङको कुरा गर्ने हो भने यो फोनले 4K 30fps र 60fps मा खिच्न सक्छ भने फुल एचडी 1080p मा चाहिँ 30fps 60fps र 240fps मा स्लो मोसन खिच्न सक्नेछ र तपाईको सुपर स्लोमो 720p मा 480 फ्रेम्स पर सेकेन्डमा खिच्न सक्नेछ र 2018 मा पनि तपाईले यो फोनमा 3.5mm को हेडफोन ज्याक पाउन सक्नुहुन्छ। र यो फोनको अर्को मेजर अपडेट यसको चिपसेटमा गरिएको छ, जहाँ चाहिँ स्न्यापड्रागनको 845 युज भएको छ, जसमा चाहिँ फेरि पनि मेन अपडेट भनेको यसको LTE मोडेममा गरिएको छ, जहाँ चाहिँ स्न्यापड्रागनले आफ्नै X20 LTE मोडेम युज गरेको छ, जसमा चाहिँ डाउनलोड स्पिड 1.2 गिगाबिट्स पर सेकेन्डमा जानेछ भने यसको अपलोड स्पिड 150 मेगाबिट्स पर सेकेन्डमा जानेछ। यसमा तपाईले 4वटा परफर्मेन्स कोर्स र 4वटा इफिसियन्सी कोर्स पाउन सक्नुहुन्छ। 4वटा तपाईको 2.8 गिगाहर्जमा काम गर्नेछ भने अर्को 4वटा तपाईको 1.7 गिगाहर्जमा काम गर्नेछ र यसमा क्वालकम एड्रिनो 630 को GPU युज भएको छ र यो पहिलाको स्न्यापड्रागन 835 भन्दा 30% फास्टर GPU पर्फर्मेन्स हुनेछ र 30% मोर इफिसियन्ट भएको छ र यो GPU ले तपाईको OpenGL 3.2 सपोर्ट गर्नेछ, OpenCL 2.0 र Vulkan र DirectX 12 पनि सपोर्ट गर्नेछ र यही प्रोसेसरले गर्दा तपाईले 4K मा 60fps मा खिच्न सक्नुहुन्छ र अर्को 720p मा 480 फ्रेम्स पर सेकेन्डमा यसले खिच्न सक्नेछ र यो चिपसेटमा तपाईले Qualcomm Spectra 280 इमेज सिग्नल प्रोसेसर पनि पाउन सक्नुहुन्छ, जसले चाहिँ स्पेशली इमेजलाई प्रोसेसिङ गर्ने काम गर्नेछ र सेक्युरिटी रिजनको लागि यही चिपसेटमा तपाईले Qualcomm सेक्युर प्रोसेसिङ युनिट SPU पनि पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईहरुको CPU हरु एकदम सेक्युर हुनेछ र यसको मेजर अपडेट भनेको यसको वाइफाई चिपसेटमा पनि गरिएको छ, जसमा चाहिँ यसको 2.4 गिगाहर्ज 5 गिगाहर्ज र 60 गिगाहर्जमा पनि यसले काम गर्नेछ र यो फोनमा तपाईले OnePlus को ड्याश चार्जिङ सुपर फास्ट ड्याश चार्जिङ पनि पाउन सक्नुहुन्छ र यो सबै फिचर प्याकलाई 3300 mAh ब्याट्रीले पावर गरेको छ र जहाँसम्म मलाई लाग्छ 3300 mAh पनि यो फोनको लागि
थोरै चाहिँ होइन, मान्छेहरू चाहिँ नम्बरको पछि पर्छन् 4000 5000 भनेर, त्यसको पछि नपर्नु होला किनभने यो प्रोसेसर एकदमै इफिसियन्ट पनि छ र त्यस कारणले तपाईँहरूलाई यो 3300 मिलिएम्प पावरले फुल डेको लागि मजाले पुग्नेछ र राम्रो ब्याट्री लाइफ अभियसली एक्सपेक्ट गर्न सकिँदैन अहिलेको स्मार्टफोनहरूसँग। र यो फोन तपाईँले अनअथराइज डिलरहरूबाट 71000मा 64 GB को भेरिएन्ट पाउनुहुन्छ र अलमोस्ट 80,000 पर्न सक्छ 128 GB को भेरिएन्टलाई। यो फोन इन्टरनेसनल मार्केटभन्दा 8,000 देखि 6,000 को रेन्जमा अलमोस्ट एक्सपेन्सिभ गरिएको छ, जुन चाहिँ मेरो लागि एकदमै चित्त नबुझ्दो कुरो हो। र म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि इनकेस तपाईँहरूको कोही मान्छे आफन्त बाहिर छ भने उनीहरूसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। अहिलेलाई हामीले दिन सक्ने भनेको यति हो। योभन्दा धेरै हाम्रो हातमा फोन आइसकेपछि हामी अभियसली रिभ्यू लिएर आउनेछौँ र अनबक्सिङ पनि लिएर आउनेछौँ। हस् त आजलाई यति नै, म बिदा चाहन्छु। जय नेपाल।